दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरुलाई सनराइज खबरमा। नेकपा एमालेको प्रथम विधान महाधिवेशन भर्खरै सम्पन्न भएको छ। देशभरिबाट आउनुभएका विधान महाधिवेशन प्रतिनिधिहरूसँग हामीले प्रतिक्रिया लिइरहेका छौँ। अहिले पनि हामीसँग हुनुहुन्छ पर्सा जिल्ला समन्वय समितिका उपप्रमुख ठाकुर नेउपाने। स्वागत छ यहाँलाई सनराइज खबरमा। धन्यवाद, नमस्कार यहाँलाई पनि। ठाकुर सर, अहिले यो जुन विधान महाधिवेशन भयो, यसको सन्देश के हो तपाईँहरूको विचारमा? अब यो अहिले नेकपा एमालेमा जुन खालको एउटा चाहिँ पार्टीमा फुट आयो, अब नेकपा एमाले चाहिँ कमजोर रहन्छ भन्ने देशव्यापी रूपमा चाहिँ सबै कार्यकर्ताहरूको बिचमा चाहिँ कौतूहलताको विषय बन्दै गर्दा, नेकपा एमालेलाई हामी समृद्ध र सबल बनाउँछौँ र यो देश र यो मुलुकको निमित्त पनि हाम्रो पार्टीले यो समृद्ध नेपाल सुखी नेपालीको जुन सपना साकार पार्नको निमित्त नेकपा एमालेकै काँधमा ठुलो जिम्मेवारी आउँछ। यो जिम्मेवारी निर्वाह गर्नको निमित्त जसले जुन पार्टीले जुन जिम्मेवारी वहन गर्नुपर्छ भन्छ, त्यो पार्टीलाई आफ्नो विधानको जरुरी हुन्छ, आफ्नो पार्टीभित्रका कानुनका जरुरी हुन्छन्। त्यसले गर्दा कोही पनि एउटा सानो स्तरको ग्रामीण स्तरको कार्यकर्तामा पनि म नेकपा एमालेको कार्यकर्ता हुँ, मलाई नेकपा एमालेको विधान अनुरूप चल्नुपर्छ भन्ने सभ्यता सिकाओस् भन्ने हिसाबले पनि हामीले विधान महाधिवेशन गरेका छौँ। हजुर, यो विधान महाधिवेशन अगाडिको एमाले र विधान महाधिवेशन पछाडिको एमालेमा के फरक पाइन्छ? फरक के हो भन्दा समय अनुकूल परिवर्तन हुँदै जाने कुराले बोध गराउँछ। योभन्दा अगाडि हामीले विधान परिवर्तन गर्नुपर्दा एकैचोटि महाधिवेशनमा गएर ठोक्किने गर्थ्यौँ र महाधिवेशनमा जुन खालका विषयवस्तुहरूलाई उठान गर्ने कुरामा धेरै मतभेद भिन्नताहरू चाहिँ उत्पन्न हुन्थे, तर अहिले त्यसलाई एकताको विधान महाधिवेशन, नेकपा एमालेको एउटा जीवन प्राणको महाधिवेशन भन्ने हिसाबले जसरी हामीले उठान गरेका छौँ र त्यो अनुसार सम्पन्न गर्ने माहौलसम्म पनि हाम्रो अलिकति पनि कहीँ कतै त्यसको चाहिँ विवाद नभइकन सौहार्दपूर्ण वातावरणबाट जुन सम्पन्न गरेका छौँ, यो विधान पारित गरिरहँदा सम्पन्न गरिरहँदा आज मुलुकलाई जुन दिशा निर्देश दिनुपर्ने हो त्यो दिशा निर्देशको मार्ग प्रशस्त यसले गर्छ नेकपा एमालेलाई भन्ने हामीले बुझेका छौँ। हजुर हजुर, पर्साको पार्टी नेता पनि, जिल्ला समन्वय समितिको उपप्रमुख पनि, पर्सा जिल्लामा चाहिँ जुन अहिले यो नेकपा एमाले फुटेर एकीकृत समाजवादी पार्टी बनेको छ, यसले नेकपा एमालेलाई आगामी चुनावमा कतिको असर गर्ला पर्सा जिल्लामा चाहिँ? अब वास्तवमा जुन जुन व्यक्ति जुन जुन ठाउँबाट जानुभएको छ त्यो त्यो ठाउँमा उहाँहरूको मत हामीलाई आउँदैन, असर त त्यसै पनि गर्छ। तर पनि के हो त भन्दा नेपाली जनताले जुन एउटा चाहिँ नेपालको राजनीतिक पार्टी, नेपाली जनताको मुटुको ढुकढुकी नेकपा एमाले दुईटैको सरकार, यो सरकार रहिरहँदा जुन खालको चाहिँ एउटा अनुभूति गरेको थियो, अब पटक पटक चाहिँ कम्युनिस्ट पार्टीहरूलाई सत्तामा पुर्याउन नसकिरहेको अवस्थामा सत्तामा पुर्याउँ भन्ने हिसाबले जुन मतभार हामीलाई चाहिँ सम्पन्न भएको थियो, त्यो सम्पन्नता भए सँगसँगै मुलुकले काँचुली फेर्ने अवसर पनि तीव्र रूपमा लिँदै थियो। तर अब यो एउटा नेपाली जनताको भाग्यको एउटा चाहिँ विडम्बना भनौँ, अब यसमा विकासका क्रमहरू अगाडि बढिरहेको अवस्थामा पनि एकदमै छेद विच्छेद हुने गरी जुन ढङ्गले चाहिँ प्रहार गरियो आफ्नै पार्टीबाट, जसको एउटा चाहिँ मेरो घरमा आगो सल्काउनु छ भने मेरै घरको मान्छेले आगोको लापरवाही गरिदिँदाखेरि मेरो घरमा आग लागि हुन्छ, त्यही अवस्था भयो जहाँ कि आज माधव नेपाल कमरेडहरू जस्ता व्यक्तिहरूले आफ्नै घरमा आगो सल्काएर अरूको चाहिँ घरमा आश्रय लिनु पुग्नु भएको छ। उहाँहरूलाई अब भोलि आउने दिनमा नेपाली जनताले उहाँहरूको मूल्याङ्कन पनि गर्नेछन् भन्ने मलाई लाग्छ। पर्सा जिल्लामा चाहिँ आगामी चुनावमा कति असर गर्ला नेकपा समाजवादीले, एकीकृत समाजवादी? अब यो खासै त्यस्तो असर गर्ने रूपमा चाहिँ बुझेको छैन। फेरि पनि अब नेतृत्वले असर गर्दैन भन्दै गर्दा मैले अघि पनि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउँछु, ती तत् व्यक्तिहरूको मत हामीलाई आउँदैन, त्यत्तिकै पनि हामीलाई मत घट्छ। र उहाँहरू जुन खालको चाहिँ गतिविधि गरिरहनु भएको थियो, उहाँहरू आज पार्टीबाट आफै बाह्य गमन हुनुभएको छ, त्यो हिसाबले नेपाली जनताले नेकपा एमालेमा जुन खालको विश्वास एउटा चाहिँ सिर्जना गर्नुपर्ने हो त्यो सिर्जना भएको छ, र उहाँहरूले मत नदिँदाखेरि त्यसका 10 गुणा मत बढेर आउने सम्भावना चाहिँ व्यापक छ। प्रतिक्रियाको लागि धन्यवाद। धन्यवाद यहाँहरूले पनि मलाई सानो भए पनि अवसर दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद। र सनराइजलाई पर्सा जिल्लामा आमन्त्रित गर्दै ठोरीको एउटा चाहिँ जुन ऐतिहासिक ठोरी छ, त्यो ठोरीको भूमिलाई जुन ठाउँबाट उठान गरेर केन्द्रसम्म ल्याउनु भयो, फेरि पनि त्यसका लागि यहाँहरूले चाहिँ आवाज उठाइदिनु हुनेछ भन्ने मेरो आवाजबाट यहाँहरूलाई चाहिँ म मेरो उसबाट पस्किँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद।